प्याक अप गरेर त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जाँदैछौँ, तपाईँहरूलाई पनि लिएर जाँदैछु। अब चाहिँ हाम्रो टुर चाहिँ सही हुन्छ है, सबैजना इन्जोय गर्नु होला है। लगभग 10 बजेको समयमा हाम्रो फ्लाइट टाइम थियो, हामी एयरपोर्ट पुगिसकेका थियौँ, हाम्रो समय पनि आइसकेको थियो। हामी पुरै एक्साइटेडका साथ दम तयार भएर अगाडि बढ्न लागिरहेका थियौँ, किनकि हाम्रो यो फर्स्ट टाइमको ट्रिप हो र हामी इन्डिगो फ्लाइट लिएर चाहिँ त्यहाँबाट चाहिँ आसिफ दाई र म चाहिँ दिल्लीतिर प्रस्थान गर्न लाग्यौँ, किनकि हाम्रो ट्रान्जिट दिल्लीमा थियो। त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट 1 घन्टा 15 मिनटको दूरी पश्चात हामी चाहिँ इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा प्रस्थान गऱ्यौँ र त्यस पछाडि हाम्रो फ्लाइट थियो त्रिवान्द्रम एयरपोर्टको। हामीसँग खासै धेरै समय पनि थिएन, त्यसै कारणले गर्दाखेरि हामीले त्यहाँको फुटेजहरू लिन सकेनौँ र त्यहाँबाट चाहिँ हामी बस चढेर अर्को फ्लाइटतर्फ मोडियौँ र हामी त्यहाँबाट चाहिँ 4 घन्टा 45 मिनटको यात्रातर्फ मोडियौँ। जे होस् हाम्रो यात्रा एकदमै राम्रो भएको थियो, आनन्द भएको थियो, जे होस् हामी एक्साइटेड थियौँ र त्यस पछाडि त्रिवान्द्रम एयरपोर्टमा हाम्रो प्रस्थान भयो है। जर्नी होइन, आफ्टर 4 आवर्सको जर्नी पछि हामी चाहिँ अहिले केरलाको त्रिवान्द्रम भन्ने ठाउँमा आइपुगेका छौँ र अब यहाँबाट फेरि 1 आवर्सको डिस्टेन्समा हामी चाहिँ कारमा ट्राभल गर्दैछौँ। त्रिवान्द्रम इन्टरनेसनल एयरपोर्ट यति रातिको समयमा चाहिँ केरलामा आइपुगेका छौँ र हामी अहिले बाटोमा छौँ र हाम्रो साथीको योगाशालातिर हामी जाँदैछौँ। अहिले एकदमै अन्धकार छ, त्यसैले तपाईँहरूलाई चाहिँ हामीले सबै फुटेजहरू देखाउन सकिरहेको छैनौँ। भोलि हामी तपाईँहरूलाई सबै ठाउँमा घुमाउन लिएर जानेछौँ, त्यसैले हामीलाई फलो गर्नु होला। सुकाइ अब हामी चाहिँ ब्रेकफास्ट गरेर अधिशक्ति योगाशाला स्कुल भन्ने छ, एउटा योगा स्कुल छ या योगा स्कुलमा जाँदैछौँ। त्यहाँ चाहिँ पढ्नेहरू स्टुडेन्टहरू हुनुहुन्छ र टिचरहरू पनि हुनुहुन्छ, टिचरहरू चाहिँ आफ्नै साथीहरू हो। अनि चाहिँ आफ्टर ब्रेकफास्ट त्यहाँ जानेछौँ। सक्नुहुन्छ चाची, चाचीले हाम्रो लागि खानेकुरा बनाउँदै हुनुहुन्छ। बिहानको समयमा हामी सबैजना ब्रेकफास्ट खानतर्फ लाग्यौँ, जुन हाम्रो चाचीले बनाउनु भएको थियो र त्यसलाई भनिन्छ पुट्टो। बिहानको समयमा हामीले पुट्टो केरासँग खाँदैथ्यौँ, चियासँग खाँदैथ्यौँ, एकदमै मिठो थियो। जुन चिज चाहिँ कोकोनटबाट बनाइँदो रहेछ, उहाँको हात चाहिँ साह्रै नै मिठो थियो है। म
मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ मेरो साथीको योगा स्कुल छ भनेर। हामी योगा स्कुलतिर जाँदैथ्यौँ, हामीले भेट्यौँ अनिल बाबालाई। उहाँको खास नाम चाहिँ अनिल कुमार हो, तर योगीहरूलाई चाहिँ केरलामा बाबा भनेर बोलाइने कारणले गर्दा हामीले पनि उहाँलाई अनिल बाबा भनेर बोलाइएको हो। खासमा चाहिँ अनिल बाबा चाहिँ पोखरामा सेरेनिटी योगा होममा चाहिँ पहिला 4 वर्ष अगाडि आउनुभएको थियो, त्यति बेला हाम्रो भेट भएको थियो र 4 वर्ष पछाडि अहिले चाहिँ मैले उहाँलाई भेट्नलाई उहाँको ठाउँमा नै म पुगेको छु। हामी चाहिँ अहिले कुराकानी टेम्पल बर्कलाबाट चाहिँ पञ्चमामा बिच रिसोर्टतर्फ बोलिँदैछौँ। म अहिले अनिल बाबासँग छु, उहाँ चाहिँ ऋषिकेशबाट चाहिँ योगाको सर्टिफिकेट प्राप्त व्यक्ति हुनुहुन्छ, जसले चाहिँ अहिले केरलामा चाहिँ योगा होम खोलेर योगा टिचर ट्रेनिङ दिएर राख्नुभएको छ र पर्यटकहरू त्यसमा रमाइराख्नुभएको छ। योगा भन्दैमा फिजिकली मात्र हुँदैन, यसमा तपाईँको मेडिटेसन, हाटा योगा, प्रणय योगादेखि लिएर विभिन्न किसिमका योगाहरू हुन्छन्। मानिसहरू तनावमा चाहिँ ग्रसित भएका छन् भने उहाँहरू चाहिँ आनन्दसँग आफ्नो जिन्दगी बिताउनको लागि, शान्तसँग बस्नको लागि यहाँ आउने गर्नुहुन्छ र हामी पनि यहाँको बारेमा बुझ्नको लागि यहाँ आइसकेका छौँ र अब हामी भित्र प्रस्थान गर्दैछौँ। तपाईँहरू पनि हामीसँग फलो गर्नुहोला। हामीहरू चाहिँ यहाँ आइपुगेका छौँ एन्ड देन वी आर गोइङ इनसाइड विथ आवर अनिलजी। वेलकम टु अल व्युअर्स, वी आर इन्भाइटिङ टु कम सोन इन्डिया एन्ड विजिट अस, सी द ब्युटी अफ द मेजिकल प्लेस वारकला, फुल अफ द योगा, आयुर्वेद, सी, कोकोनट्स, कुकिङ स्पाइसिस, डिलिसियस टेस्ट। देयर इज अरुण, ही इज अवर थेरेपिस्ट, आयुर्वेद थेरेपिस्ट, ट्रेडिशनल वन, कलरी मास्टर आयुर्वेद। देयर इज मनोज बाबा, मनोज बाबा इज कुकिंग। नमस्ते एवरीवन। देखिराख्नु भएको दृश्य अधिशक्ति योगा स्कुलको हो, जुन चाहिँ साउथ इन्डियामा रहेको छ बर्कला भन्ने ठाउँमा, र हामीहरू अहिले देख्न सक्छौँ पर्यटकहरू कुकिङ क्लासमा रमाइराख्नु भएको छ। मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ योगा भन्दैमा फिजिकली मात्र हुँदैन, यसमा चाहिँ मनलाई शान्त पार्नको लागि मेडिटेसन, शरीरको दुखाइ कम गर्नको लागि आयुर्वेदिक मसाज र उनीहरूलाई धेरै किसिमको नलेजहरू दिनको लागि चाहिँ यहाँ चाहिँ कुकिङ क्लासहरू पनि भइरहन्छ भनौँ न, होइन, बेला बेला चाहिँ यहाँ चाहिँ कुकिङ क्लासेसहरू पनि भइरहन्छ र पर्यटकहरू चाहिँ धेरै तनावबाट मुक्त हुनको लागि चाहिँ यो ठाउँमा आएर 3 महिना 4 महिना बस्नुहुन्छ भनेर मैले हजुरहरूलाई अघि नै पनि भनिसकेको थिएँ। तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ।